ओके गर्यौ त जो मैले भनेको कसले गर्यो हात उठाउ त मैले गरे सर ल तिमी भन त ल आशिष ल भन त कुन कुन के गर्यो ग्रेट फल कृष्ण धारावासी के अरे ग्रेट फल कृष्ण धारावासी ग्रेट फल अनि कृष्ण कार्की जुन यो टु इन्टरनेट काम गर्छ अनि कहर अनि त्यसपछि सर रणहार योगेश राज त्यो पुरानो भयो योगेश राज रणहार योगेश राज नयाँ हो त्यस्तो नयाँ हो योगेश राज रणहार अनि ठीक छ अनि नम्रता कृष्ण अविरल कसको कृष्ण अविरल नम्रता कृष्ण अविरल नम्रता हजुर नम्रता अनि धृतराष्ट्र घनश्याम कडेल धृतराष्ट्र घनश्याम कडेल अनि रिकोटे दिवान सिंह राई के अरे रिकोटे दिवान सिंह राई सर रिकुटे आर्मी सम्बन्धी लेखेको बुक रिकुटे हजुर सर अनि नेपालमै सकिन्छ रोहित भण्डारी यति हो सर गरे थ्यांक यू ठीक छ अर्कोले भन मैले नाम भन्दिनँ म भन्छु भन न आठ गर न म भन्छु भनेर ल भन ल सुरु गर सर षड्यन्त्र डाक्टर राजु अधिकारी सत्यवती हजुर षड्यन्त्र को अरे साउन्ड अफ भयो तिम्रो अफ भयो डाक्टर राजु अधिकारी अनि सत्यवती कमला रिजाल कमल रिजाल अनि उबर भनेको चाहिँ दीपक प्याकुरेल उबर अनि सहयोगका पाना गोपाल प्रसाद पराजुली हो अनि कोष्ठक भित्रको हाँसो रोशन थापा अनि अफगानी रण मैदान केदार संकेत अनि जातिवादीको शल्यक्रिया मोहन भोले तामाङ अनि प्रज्ञा डाक्टर देवी नेपाल चुल्ठो कल्पना चिलुवाल अनि आमा भनेको राजन अधिकारी अनि आधा बाटो सुदन कुमार ओली अनि एक ज्यान दुई जुनी भनेको चाहिँ देवेन्द्र राज पाण्डे अनि तपस्या आकाश पौडेल अनि रुखमुनिको मृत्यु भनेको चाहिँ प्रशान्त शर्मा अनि कारावास भनेको रमेश गोरागाई अनि फुलङ्गे भनेको चाहिँ लेखनाथ छेत्री अनि मुटुको धड्कन भनेको डाक्टर अर्जुन देव भट्ट मरुभूमिकी महारानी भनेको गगन सिंह थापा यति नै भन अब ठीक छ गुड धेरै राम्रो शिवा ठीक छ हो गुड अर्कोले भन म भने हेर्छु है त सर भन विश्रामपुर प्रेमबहादुर बोहरा अनि माटो संस्कृति तेजबहादुर कार्की माछो भ्यागुतो इस्माली अनि म भन्ने कृति दुर्गा रिजाल अनि छुई भन्ने कृति महेश कार्की अनि जुनको आगो सुबित गुरागाई अनि अर्को किनारामा माझी मोहन कोइराला अनि धोबीघाट एक्सप्रेस रोशन शेरचन मलाई एक्सप्रेस अखण्ड भण्डारी
अनि मलाई एक्सप्रेसको स्वर्गको दरबार युधिर थापा अनि कालो अक्षर यो चाहिँ विदेशी रहेछ नेल्सन मण्डेला अनि तरुणी खेती सरु भक्त अनि तरुणी छोरी चाहिँ शङ्कर कोइराला जीवन त्यति नै हो सर ठिक छ ल अर्कोले भन अर्को लेख्छ उ लेख्छ ठिक छ अर्को भन अब ठिक छ गुड अलि पुरानो आयो तिम्रो है अलि नयाँ कम आयो सर अर्को भन ग्रेट अफ फल्स है कृष्ण धारावासी भनेको है ग्रेट अफ फल्स भनेको है त्यो ल ठिक छ त्यो पनि पुरानै हुन चाहिँ नयाँ होइन त्यही पनि त्यतिको नयाँ हो गत साल भनेको नयाँ हो कोटेश्वरको केटो पनि छ सर एउटा ल अर्को कसले भन्छौ भन त कोटेश्वरको केटो राजेन्द्र पराजुलीको छ हो त्यो पुरस्कार पनि पाएको कोटेश्वरको केटो अनि अर्को को छ भन त मैले नाम भन्नु पर्ने हो ल अनिस भाइ भन अनिस सर मर्निङ सर ल सर हिजो म क्लास एटेन्ड गरेको थिएँ र हजुर टेन्सन भयो नि त यार कलेजको एक्जाम प्रेजेन्टेसनहरू चलिरहेको छ भ्याएकै छैन यो नि ल ईश्वरले भन ईश्वर सुवेदी ईश्वर सर मैले चाहिँ भेटिन के भेटेन खोज्नु पर्यो नि त यार बुकै पल्टाउन होला तिमीसँग कुन बुक छ देखाउ त मसँग हाम्रै राजेन्द्र सरको बुक छ के साहित्य सम्बन्धीमा त्यो बुकमा छैन त नि खोज्नु पर्दैन त विज्ञान महर्जन कहाँ हुन्छ यार त्यसरी नगर न सर मैले चाहिँ यो कसरी जान्दा त तिमीले जानै जान्दैनन् हेलो भन सुनिरहेको छु सर यो पल्पसा क्याफे खोज्न चाहिँ खोजेँ तर यो नयाँ हो कि पुरानो अलिकति कन्फ्युज भएर रहेछ पल्पसा क्याफे नारायण वाग्ले धेरै पुरानो अनि त्यसपछि एना रमलाल जोशी यो मदन पुरस्कार पुस्तक सेट भनेर थियो क्या सर त्यसमा चाहिँ मदन पुरस्कार पुरानै हो सेट भनेर चाहिँ अनि त्यो टिपेर राखेको थिएँ मैले दमिनी वीर राजन के पो थियो त्यो अलि राइटरको नाम थिएन 70 सालमै मदन पुरस्कार पाएको 2069 बीएसमै त्यसले दमिनी वीरले यो मदन पुरस्कार सेटको भनेर थियो अनि मैले त्यही टिपेको थिएँ क्या सेतो धरती अमर न्यौपाने अनि राजनीति सम्बन्धी केही विशेष पुस्तकहरू भनेर पनि थियो अनि 70 साल भनेर त्यसमा चाहिँ केपी ओलीको कभर पेज थियो क्या सर केपी ओली के हो त तर राइटरको नाम चाहिँ अलि क्लियर भएन राइटरको नाम चाहिँ अनि डाक्टर बाबुराम भट्टराईको अर्थ राजनीति भनेर थियो एउटा अनि जनयुद्धका नायक रामप्रसाद खरेल प्रयोगशाला भनेर सुधीर शर्मा पुरानै बुकको सुधीर शर्मा अनि मैले देखेको दरबार भनेर विवेक कुमार शाह भनेर थियो अलिकति नयाँ चाहिँ पाउन सकेन सर खोज्दाखेरि यिनीहरू पाएँ सैनिक सचिव हुन् पहिले पुराना सेना हुँदा दरबारका सैनिक सचिव विवेक कुमार शाह अहिले सैनिक यति हो सर अहिले हुँदैन यति हो यति नै छ सर हजुर पनि खुसी लाग्यो ल अरूले ल उपेन्द्र बानिया उपेन्द्र सर मेरो माइक बिग्रिरहेछ सर हजुर माइक बिग्रिरहेछ सर सुनिरह त कसरी माइक बिग्रियो यार नहुने कुरा नगर न ठुलो बोल्नुपर्छ भन्नु ल बोल सर तिमीले थोरै शब्द बोल्दा पनि म सुनिदिन्छु रिप्रेजेन्टेसन थिएन र पनि एक दुईवटा भनेको छु नाम बुकको नाम लिने चाहिँ म सम्झिहाल्छु नि तर यो बुकको नाम किन लगाएको भने यस्ता बुकहरू छन् है भन्ने कुरा थाहा पाउनु पर्यो नि त पहिला भनेर भन्न लगाएको न भन्ने लाउँदै म याद होस् भनेर
कमसेकम छलफल गर्दा याद हुन्छ यस्ता बुकहरू यस्तो बुकहरू पढेर भन्दा साथीले भनेको यस्तै यस्तै कुरामा याद हुने चिज हुनेदारू भनेका। उपेन्द्र भाइ लास्ट थक मान्छे रहेछ है। ल अनिल भाइ भन। अनिल बहादुर सर मैले गरे हैन हिजो अब्सेन्ट थिए सर एब्सेन्ट हो। खाली अब बुकमा हेरेर के भन्नु समुद्र पौडेल समुद्र सर मैले चाहिँ त्यो बुकहरू चाहिँ लेखेको छैन, नयाँ बुकहरू चाहिँ त्यो खोजेको थिएँ पाएन। अनि त्यसपछि तर अनरी नेम र अनि त्यसरी तिनीहरूको रियल नेमहरू चाहिँ लेखेको छु छुट्टा छुट्टै कपीहरूको। त्यो भन्नु सर। अहिले त म पढाइहाल्छु, त्यो पढाएको छैन, त्यो मैले पढाउँछु म एकछिनपछि, त्यो तपाईँले भनेकै होइन। ल ईश्वर सुवेदी अन्त अघि नै भेटिन भनेको सर। अघि भेट। ल ठिक छ भेट्ने। अनि आदित्य झा। आदित्य भाइ के हो ल त भन त तिमी। झा भाइ कता गयो झा भाइ खै? झा बेपत्तै भयो त खै। तिमीहरू के पढ्छौ केटा हो? अनि कहाँबाट हुन्छ? अनि क्लास एटेन्ड गरेर मात्रै हुन्छ भनेका? त्यो त टाइम लस भइहाल्यो नि। यसो गर्न लगाएको 10-12 कुरा खोजी गर्ने, त्यत्रो 24 घण्टा 24 आवर टाइम छ। खोजी नगरेसम्म जनरल नलेज जानिन्छ। पढेको कुरा जसले पढाए पनि तिमीले नपढेसम्म जानिँदैन कुरा बुझ्नु। जनरल नलेज भनेको जोसुकै राजै आएर पढाए पनि, बेलायतको प्रधानमन्त्री आएर पढाए पनि, अमेरिकाको राष्ट्रपति आएर पढाए पनि, नेपालकै प्रधानमन्त्री केपी ओलीले पढाए पनि तिमी नपढेसम्म कसैले जानिँदैन। आफूले जान्ने हो। खतराले पढाएर खतरा हुने होइन मान्छे, बुझेनौ? आफूले जान्ने हो। आफूले जान्नलाई आफैले मेहनत गर्नुपर्छ हैन? राष्ट्रपतिको छोराछोरी त नपढे पास हुँदैन भनेपछि तिमीहरू पास हुन्छौ? हामी भन त। जसले पनि पढ्नुपर्छ। राष्ट्रपतिको छोरो हो, म छोरी हुँ भन्ने बित्तिकै रिजल्ट फ्याट आउँछ उनीहरूको? टपर आउँदैन नि त होइन? आउँदैन नि। हुन्छ यसरी मिहिनेत गर ल। भावना मगर। भावना म चाहिँ होमवर्क गरेँ भने रात रिसाउँछु है। तिमीहरू थाहा छ नि है, क्लासमा पनि मैले होमवर्क नगर्दा रिसाउँछु नि। म होमवर्क नगरेसम्म अलिअलि अभ्यास आफूले अभ्यास नगरेसम्म जानिन्न क्या। मलाई रिस उठ्छ केटा, बुझ्यौ नि यो कुरा? मलाई लास्ट रिस उठ्छ। तिमीलाई थाहा छ नि यो कुरा नगरेको दिन। भावना मगर म दिने बेच चेक पनि गर्दिनँ, फेरि कहिलेकाहीँ आन्सर पनि भनिदिएर आउँछु। सर म एब्सेन्ट थिएँ। एब्सेन्ट। ल यो के अरे उसले भन त। उमेशले भएन, उमेशले भन। सर कोटेश्वरको केटो राजेन्द्र पराजुली। सुन्ने समय युवराज घिमिरे। पुरानो सुन्ने समय युवराज घिमिरे। टेक अफ लिड अनिल चित्रकार। मैले नयाँ चाहिँ त्यति पाइन सर। अब पुरानै पनि टिपट गरेछ त्यही। फुलको आँखामा आनी छैन गलमा। पुरानै फेल। कमलैदेखि सभासदसम्म गंगा चौधरी। गंगा चौधरी कमलरीदेखि सभासदसम्म शान्ता चौधरी कि गंगा चौधरी? शान्त सर। अनि अर्को? सरी सर। चम्पा काजीको प्रेम। हिमसुली रक्तिमन छ मोहन कोइराला पुरानो। नेपालका बालीनाली गोपाल पराजुली। नेपालको बालीनालीको विकास। नेपालको बालीनाली विकास। अनि यति नै हो सर। तिमीले खोजेकै रहन्छौ है, थाहा भइसक्यो। त्यति नयाँ कुरा चाहिँ मैले भेट्न सकिन्छ सर, बुकबाटै पुरानो लिएछ। ठिक छ, केही छैन। खोज्यौ ठुलो कुरा हो। रिता पुन। म त 77 को पाएन अनि त्यही बुकको हल्का मात्र छ।
ल भन त कुन कुन भन्छौ भन थाहा पाइहाल्छु ल भन त धृतराष्ट्र घनश्याम कडेल, करोडौँ कस्तुरी अमर नौपाने, खुसी विजय कुमार पाण्डे। धेरै पुरानो भयो अनि अरू त सर पुरानो थियो अनि त्यही भएर म त खासै उयो गरेन। ठिक छ भन न त्यही पनि भन न तिमीले भन न ठिक छ भन न प्रिय सुखी सुबिना भट्टराई, सुबिना भट्टराई के अरे हजुर सुबिन भट्टराई, सुबिन भट्टराई अनि अर्को सखी एना बुद्धिसागर, के अरे सखी एना रामलाल जोशी, सखिया न रामलाल जोशी हो त्यो बुद्धिसागर होइन रामलाल जोशी त्यो ऐनाको लेख हो ऐनाको लेख सर यति नै हो ल तिमीहरू अरू कसले गरेको छ भन त ल गरेकोले भन त विनोद भट्ट विनोद भट्ट कहाँबाट आएको ल भट्ट हजुर सर ल भन्ने के ल त्यहाँ के पढायो ल भन्ने त बुकहरू दुई चारवटा नयाँ बुकहरू राइटरहरूको नाम भन्ने सर बुकको र राइटरको नाम यो त पहिले टिपेको थिएँ सर पहिलेकै भन्छ है त म ल कुन कुन पहिलेको छ भन न नयाँ भइहाल्यो नि भन त धोबीघाट एक्सप्रेस चाहिँ रोशन शेरचन अनि मलया एक्सप्रेस चाहिँ अखण्ड भण्डारी पुरानै भइहाल्यो अनि माधवी चाहिँ मदन मणि दीक्षित धेरै पुरानो यो त अनि यो पुरानाहरू नै छ सर काठमाडौँ चाहिँ कुमार नगरकोटी ल ठिक छ अनि तिमीहरूले खोइ त यार पढेको त्यत्रो रानीवन भन्ने छन् पेर्नाला भन्ने छन् नयाँ बुकहरू बिन्दुहरू अघि सरेका पाइलाहरू कर रेमिटल्यान्ड हावापार होइन अन्तिम आयम आरोहण भन्ने धेरै छन् त निप्जन एन्ड नेपाल खोइ खोजेको तिमीहरूले खोइ ऐलानी देशको खोजी बसन्त भन्ने धेरै छन् त निलोफर नथिया नयाँ सोच कति छन् कति नि खोइ त तिमीहरूले हेरेनौ हिजो मैले नयाँ बुकहरू मैले लेख्दै पनि नथिएँ 15वटा 20वटा जति यो वर्षका कुन कुन नयाँ हो चाहिँ थाहा छैन सर विगत र बाडुली भन्ने भारती गौतम अब ठिक छ अलिकति मिहिनेत गर्नु पर्यो है सत्यवती कमल रिजाल कसले भन्न लागेको भन त मैले सर भन ल म त 2070-78 खोज्नाले हैरान भएँ केही भेटाएन कि सर यस्तो गर्नुपर्छ क्या तिमीहरू बुक हेर्नको लागि नयाँ बुकहरू के आयो भनेर हेर्यो भने तिमीहरूले जस्तै के गर्नुपर्छ भने नयाँ बुकहरू आयो भने जस्तै नेपालका पब्लिकेसन हुन्छ नि क्या साङ्ग्रिला बुक पब्लिकेसन भन्ने छ एउटा बुक हिल्स भन्ने छ एउटा नेपालय भन्ने छ तिनीहरूका अलिक चर्चित साहित्यिक कृतिहरू निकाल्ने हुन् क्या तिनीहरू पब्लिकेसनहरू हुन् बुझेनौ नेपालय भन्ने त्यसपछि साङ्ग्रिला बुक हिल्स भन्ने हो यिनीहरूले निकालेका बुकहरू प्राय हिट हुन्छन् र प्राय राम्रै मान्छेका पनि बुक हुन्छन् र चर्चित पनि हुन्छन् है सर त्यो गुलाबी उमेर अमर नेउपाने सर यो नयाँ हो कि पुरानो हो कुन चाहिँ गुलाबी उमेर ठिकै हो धेरै पुरानो पनि होइन नयाँ पनि होइन यो अलिक अगाडिको यो 76 देखि अन्तिमतिरको हो गुलाबी उमेर अनि कल्प ग्रन्थ कुमार नगरकोटी हो त्यो चाहिँ नयाँ हो अनि सबभन्दा पुरानो वीर चरित्र गिरीश वल्लभ जोशी हो अनि सम्पूरक इन्द्रबहादुर राई हो सम्पूर्ण इन्द्रबहादुर राई अनि क्षमादान गणेश प्रसाद लाठ गणेश लाठ त्यो भनेको मैले हो अनि त्यसपछि रमिला नानी भुवन हरि सिगदेल अनि घामका पाइलाहरू धच गोतामी छ सर ध्रुवचन्द्र गौतम घामका धनुष चन्द्र गौतम ध्रुवचन्द्र गौतम भाइ हो धनुष गौतम है दाइको बुद्धिसागर हो दाजुभाइ हुन् तिनीहरू धनुष अनि सर कर्णाली ब्लुज भन्ने बुद्धिसागर है ल बुद्धिसागर ल थ्याङ्क यू ल भाइ थ्याङ्क यू है छोडिदेऊ अब ल है ल ठिक छ अब हामी हो यस्तै बुकहरू मैले जति पनि अहिले डिस्कस गरेँ हो यस्तै बुकहरू तिमीहरूले पढ्ने बानीको पिका गर्नुपर्छ अहिले हामीले नेपाली बुकको कुरा गर्यौँ हामी अहिले अङ्ग्रेजी बुकका पनि कुरा गर्छौँ नेपाल सम्बन्धी लेखेका बुकहरूको पनि कुरा गर्छौँ र स्पेशल तिमीहरूले यो साहित्य भन्ने पार्टमा के हुन्छ भने क्वेसनहरू कहिले काहीँ 2 देखि 3टा क्वेसन हाल्छ क्या यो नपत्याउँदो टपिक हो बुझेनौ
यो साहित्य भन्ने टपिकमा त्यस्तो यो एउटा दुईटा भन्ने यसमा हिसाब गर्दैन, किनभने यो टपिक साहित्य भन्ने टपिक तिमीहरूको समसामयिकको पनि इम्पोर्टेन्ट टपिक भएर बस्छ क्या, सबैभन्दा पावरफुल टपिक भएर बस्छ। खेलकुद जस्तै खेलकुदको कहीँ हुन्न नि, खेलकुदको कहीँ हुन्छ भन त ल, टपिकमा कहीँ खेलकुद पढ्नुपर्छ भने छैन नि, तर समसामयिकमा छ नि। तर कहिले काहीँ खेलकुदको टपिक के हुन्छ भने कहीँ नभए पनि 3टासम्म क्वेसन, 4टासम्म क्वेसन, 2टासम्म क्वेसन अटोमेटिक पढिदिन्छन् आफै हो। यो साहित्य भन्ने टपिक पनि त्यस्तै हो, हेर यो पनि त्यस्तै हो, यसको कहीँ त्यस्तो धेरै भार छैन माथि, तर कहिले काहीँ क्वेसन 3टा 4टा हालेको पनि रेकर्डहरू छन्। कहिले म्याथ द फलोइङमा, अनि त्यही पुरस्कार सम्बन्धी, अनि कुनै साहित्यिक उपनामहरू, अनि कुनै उसलाई चर्चित बुकहरू पढेको छ भने त्यो कपी जाँच कि कपी क्वेसन पाउने मान्छेले राम्रो बुक पढेको छ र आफूलाई मन परेको छ भने उसले एउटादेखि 2टा बुक हालिदिरहेको हुन्छ। त्यो पढन्दास मान्छे छ भने र आफूलाई मन परेको छ भने उसले त्यो गरिदिन्छ क्या त्यो बुकहरू। त्यस्तो खालको हो यो क्वेसन। त्यसरी त्यो बोनसको रूपमा आउँछन् यस्ता क्वेसनहरू है, प्राय बोनसको रूपमा क्वेसनहरू परिरहन्छन् यो साहित्यका क्वेसनहरू। ल अब हामीले अर्को के पढ्थ्यौँ भने जस्तै नेपाली साहित्यकारहरूको पनि विशेष उपाधि हुन्छ। जस्तै कसलाई के भनेर चिनिन्छ भन्ने कुरा हो। जस्तै हामीले अब सुनिरहेका छौँ, कसैलाई हामीले के भन्छौँ भने आँसु कवि भनेर चिन्छौँ होइन, कसैलाई हामी आदि कवि भनेर चिन्छौँ, कसैलाई हामी इतिहास शिरोमणि भनेर चिन्छौँ, कसैलाई हामी सुदपा भनेर चिन्छौँ होइन, कसैलाई हामी सङ्गीत प्रवीण भनेर चिन्छौँ। हो भनेपछि नेपाल सरकारले हामीलाई अब प्राय यो यस्तो कुराहरू चाहिँ जनताले र सरकारले दिएका कुराहरू हुन्। राज्य जनताले पनि दिएका छन्, कसैलाई कोही मान्छेलाई राष्ट्रकवि भन्ने कुरा राजाले दिएको कुरा भयो, कसैलाई अब सङ्गीत प्रवीण भनेको सङ्गीतकै एउटा क्षेत्रले दिएका कुरा भयो, सबै त्यसको स्वर किन्नरी भन्ने अब हो त्यो श्रोताहरूले दिने कुरा भयो, कुरो बुझेन हो। त्यस्तो त्यस्तो गरेर यिनीहरूको आफ्नो साहित्यिकहरूको विशेष उपाधि हुन्छ। ती के कसको त भन्ने कुरा हामीले जान्नु पर्छ। त्यही हामीले थाहा छ लक्ष्मीप्रसाद देवकोटालाई हामीले नेपाली साहित्य महाकवि भनेर चिन्छौँ। महाकवि नेपाली भाषाका अब महाकवि, जुन उसले पागल भन्ने कविता लेखिसकेपछि अलिकति चर्चित बने। उहाँका धेरै कविताहरू छन्, तर स्पेसल अलिक चिनेको कविता भनेको पागल भन्ने कविता हो होइन। महाकवि नेपाली भाषाका हुन् फेरि लक्ष्मीप्रसाद देवकोटा। अनि तर मैथिली भाषाका महाकवि चाहिँ विद्यापति है, मैथिली भाषाका महाकवि चाहिँ विद्यापति हुन्। अनि फेरि यो नेवारी भाषाका महाकवि चाहिँ नेवारी भाषाका चाहिँ सिद्धिदास अमात्यलाई चाहिँ हामीले के भन्छौँ भने नेवारी भाषाका महाकवि भनेर चिनिन्छ। अब आदि कवि चाहिँ को हुन् त भन्दा भानुभक्त आचार्यलाई चाहिँ हामीले आदि कवि भनेर चिन्छौँ। आदि कवि भानुभक्त आचार्य। अनि आयमेली कवि भनेको तिलविक्रम नेम्बाङ है, तिलविक्रम नेम्बाङ बैराई काइलो, बैराई काइलो नेपालका आयमेली आन्दोलन चलाएको कारणले गर्दा यिनलाई आयमेली कवि भनेको तिलविक्रम नेम्बाङ नेपालका चर्चित कवि हुने। अनि हामीले युवा कवि अब सिङ्गारका कवि नेपालका राष्ट्रिय विभूति पनि छन् होइन। साहित्यकारहरू मध्ये अब साहित्य नै लेखेर तिम्रो राष्ट्रिय विभूति हुने व्यक्ति भनेको भानुभक्त आचार्य नै हुन् कि मोतीराम भट्ट नै हुन् है। एउटा के अरे राष्ट्रको उसमा नेसनल हिरोजमा पनि मोतीराम भट्ट। र त्यसपछि अर्को छ हाम्रो जनकवि केसरी भनेको धर्मराज थापा होइन। मलाई एउटा कुरो भन त, जनकवि केसरी धर्मराज थापा त भने मैले, यो जनकवि केसरी धर्मराज थापाका 2-3वटा गीतहरू मलाई भन त के हुन्? नाम त पहिलोचोटि सुनिरहेको छ। यो प्राय असारमा त्यो गीत बज्छ भन त मलाई। अब त्यो गीतको नाम भन त मलाई। रोपाई गीत भनौँ। रोपाई गीतहरू होइन, असारमा धेरै जस्तो त्यो गीत चर्चित छ। तिमीहरू भर्खर सुन्दै रहेछौ धर्मराज थापा भन्ने मान्छे। अमाले भन्ने गीत सुने हो? हरियो डाँडामाथि हो सर। ओ हरियो डाँडामाथि भनेको त्यसको ऊ हो, असारे गीत भन्छ है त। त्यसको गीत ऊ हो धर्मराज थापाको त गायक धर्मराज थापा हुन्थे। जनकवि केसरी धर्मराज थापा, त्यही भएर जनकवि केसरी भनेको धर्मराज थापा। अब काजी दाई भनेर युग कवि तथा काजी दाई भनेर चिनिने चाहिँ फेरि स्पेसल भन्यो भने काजी दाई भन्दा पनि युग कवि भनेर चिन्छ, तर काजी दाई पनि भनिन्छ। काजी दाई चिनिने चाहिँ सिद्धिचरण श्रेष्ठ। अब गोपाल प्रसाद रिमाल है। गोपाल प्रसाद रिमालले नेपाल आर्मीको गीत रचना गरेको। नेपाल आर्मीको मूल एन्थम के हो भन त? कुन गीत चाहिँ नेपाल आर्मीको? रातो र चन्द्र सूर्य। रातो र चन्द्र सूर्य याद गर्नु त क्वेसन आउँछ हामीलाई। रातो र चन्द्र सूर्य भन्ने
का रचनाकार भनेको को हुन् त भन्दा गोपाल प्रसाद रिमाल हुन्। यो रातो र चन्द्र सूर्य कहिलेबाट नेपाल आर्मीको एन्थम भएको थाहा छ? नो सर। रातो र चन्द्र सूर्य त पहिले पनि बजाउँथ्यो नेपाल आर्मी, नबजाउने होइन, बजाउनु त पहिला पनि बजाउँथ्यो, किन ठुलो कुरा भएन, पहिले पनि बजाउँथ्यो, तर अफिसियल्ली हुनु पर्यो। कहिलेबाट अफिसियली भएको? 2067 हो 2067 ठिक छ। अनि 2067 साउनको 14 गतेबाट है, याद गरिरहनु है। 67 साल साउनको 14 गतेबाट तिमीहरूको यो गीत चाहिँ के भयो त भन्दा नेपाल आर्मीको अफिसियल्ली गीत हो। त्यो कुराहरू सोध्छ हामीलाई, हामीले जे कुरा पनि कनेक्ट आर्मी पुलिस जोड्नुपर्छ है। अनि त्यसपछि आँसु कवि भनेको समूह प्रसाद ढुङ्गेल भइहाले है। अब राष्ट्र कवि थाहा छ तिमीहरूलाई, माधव प्रसाद घिम्रे हुन्, राष्ट्र कवि माधव प्रसाद घिम्रे। अब कवि केसरी, अब जनकवि केसरी चाहिँ धर्मराज थापा, फेरि कवि केसरी चाहिँ चिद्ध हृदय, यो कुरा याद गर्नु। जनकवि केसरी भन्नु भने चाहिँ धर्मराज थापा, अनि कवि केसरी मात्रै भन्नु भने चिद्ध हृदय चाहिँ के अरे कवि केसरी हुन् भन्नु पर्यो। अब इतिहास शिरोमणि भनेको बाबुराम आचार्य है। खरदार बाजे भनिन्छ कि खरदार बा भनिन्छ भन त मलाई? खरदार बा हैन, ल भन त, खरदार बाजे भनिन्छ कि? दुईटा छ क्या, एउटा खरदार बाजे कृष्ण कोइराला, एउटा बाबुराम आचार्य। मलाई भन त अब खरदार बाजे भन्छ कि खरदार भनेर चिनिन्छ? खरदार बाजे चाहिँ बाबुराम आचार्य। खरदार बाजे भन्नु भने चाहिँ बाबुराम आचार्य, याद रहोस् है। खरदार बाजे भन्नु भने चाहिँ बाबुराम आचार्य बाजे, र खरदार बा भन्नु भने कृष्ण प्रसाद कोइराला भट्टराई, कृष्ण प्रसाद कोइराला झुक्किनु। अनि त्यसपछि अर्को भनेको के छ त भन्दा संगीत। सर कृष्ण प्रसाद कोइराला भन्नुभयो। कोइराला सर, यो भट्टराई हैन, कृष्ण प्रसाद कोइराला, भट्टराई होइन, कृष्ण प्रसाद भट्टराई होइन, कृष्ण प्रसाद कोइराला, गिरिजा प्रसाद कोइरालाको बुबा। यस सर। गिरिजा प्रसाद कोइराला, बीपी कोइराला, मातृका प्रसाद कोइरालाको बुबा हुन्। खरदार बा उहाँहरूको बुबा खरदार बा हो। जागिरे थिए त्यो बेला खरदार बा भन्ने, जागिरे भएको कारण उनीहरू खरदार बा भन्नेको उहाँको बुबाहरू हुन् है। 3 जना प्रधानमन्त्री पाउने। कृष्ण प्रसाद भट्टराई भन्ने मान्छे चाहिँ फेरि नेपालको पहिलो सभामुख हुन् क्या, स्पोक्स पर्सन, फर्स्ट स्पोक्स पर्सन हुन् है। त्यही भएर छोडेर पढिरा हुनुपर्छ। सन्त नेता कृष्ण प्रसाद भट्टराई चाहिँ के हुन्छ भन्दा त्यही हो, पहिलो स्पोक्स पर्सन, नेपालको पहिलो सभामुख। अनि त्यसपछि के छ भने अब विद्वत शिरोमणि भनेको चाहिँ को त भन्दा हेमराज पण्डित एवं सोमनाथ सिग्देल है। विद्वत शिरोमणि भनेर चिनिने चाहिँ हेमराज पण्डित र सोमनाथ सिग्देललाई चिनिन्छ। अनि नाट्य सम्राट भनेर चिनिने भनेको बालकृष्ण समलाई हामीले नाट्य सम्राट भनेर चिन्छौँ है। नाट्य सम्राट भन्ने बित्तिकै हामीले बालकृष्ण सम, अब नेपालको सेक्सपियर नै हुन् क्या। अब तिमीहरूले नेपालको सोधेको पनि क्वेसन हो, नेपालको सेक्सपियर भनेर कसलाई चिन्छ भने तिमीहरूले सिधै दायाँ बायाँ हेरिकन बालकृष्ण सम भनेर खोज्नुपर्छ है। बालकृष्ण सम नेपालका सेक्सपियरै हुने बालकृष्ण सम। अनि लोकगीतको सम्राट भनेर चिने चाहिँ कुमार बस्नेत। यो लोकगीतको सम्राट कुमार बस्नेत भने मैले ल भन त मलाई एउटा कुमार बस्नेत एउटा गीत भन त मलाई। तिमीहरू सर्जकहरू चिन्दा रहेन हौ यो उमेरमा सर्जकहरू नै नचिनेपछि नि सर लैबरी लै अनि उनकै छोरी तरुणीहरू हो तिनैको हुन् गुड, तिनै कुमार बस्नेतको गीत हुन् गुड हो। तिनै गीतहरू अहिले लैबरी लै भन्ने हो, ती गीतका चाहिँ लाई चाहिँ हामीले के भन्छौँ भन्दा ती व्यक्तिलाई चाहिँ हामीले लोकगीतका सम्राटको उपनामले चिनिन्छौँ है, कुमार बस्नेतलाई। अनि स्वर सम्राट भनौँ भन्दा थाहा छ तिमीहरूलाई नारायण गोपाल भनिरहनु पर्दैन, प्रायलाई सबैलाई थाहा छ। अब स्वर किन्नरी भनेको चाहिँ अरुणा लामा नेपालको चिनिन्छ, के भनेर चिनिन्छ? तारा देवी हैन, खै त संगीतकी आमा। ओके। अनि त्यसपछि संगीत प्रवीण भनेको नरराज ढकाल, संगीत प्रवीण भनेको नरराज ढकाल। भोलि खोजेर ल्याउने त्यो तारा देवीलाई के उपनामले चिन्छ भनेर तारा देवीलाई भन्नु पनि पर्यो।
है। अनि त्यसपछि भाषाशास्त्री भनेको बालकृष्ण पोखरेल महानन्द सापकोटाहरू हुन् भाषाशास्त्रीहरू नेपालका। अब नेपालको आधुनिक वाल्मिकी भनेको डाक्टर रमेश चन्द्र अधिकारी। अब किनभने नेपालकै सबैभन्दा ठुलो महाकाव्य सीतायन महाकाव्य लेखेका छन् क्या यिनले, यो रमेश चन्द्र अधिकारी भन्ने मान्छेले सीतायन महाकाव्य, त्यही कारणले आधुनिक वाल्मिकी भनेर चाहिँ चिनिने व्यक्ति डाक्टर रमेश चन्द्र अधिकारी। अब किन भन्ने त भन्दा यिनले सीतायन महाकाव्य लेखिरहेका छन्। सीतायन महाकाव्य नेपालकै सबैभन्दा ठुलो महाकाव्य सीतायन महाकाव्य को हुन् त रमेश चन्द्र अधिकारी है। अनि शताब्दी पुरुष त अब सत्यमन जोशी भइहाल्यो। यो त मैले नेपाली साहित्य जगतका नाम तारादेवीलाई नाइटिङ्गल अफ नेपाल भन्दो रहेछ सर। अब विभिन्न हुन्छ। कसलाई? तारादेवीलाई नाइटिङ्गल अफ नेपाल होइन भन्दैन, त्यो त धेरै गलत भने तिमीले। विकिपिडियामा त त्यही भेटाए त मान्छे। कुन चाहिँ तारादेवीलाई भन? नाइटिङ्गल अफ नेपाल भनेको त नाइटिङ्गल भनेको त नर्स हो नि त। सर स्वर किन्नरी नै भेटे जस्तो लाग्थ्यो मैले तारादेवीलाई पनि। किन्नरी भन्छ सर। हो स्वर किन्नरी नै भन्छ भन्न दिँदा। गुड, स्वर किन्नरी नै भन्छ है। ओके सर। ल अब अर्को भनेको नेपाली साहित्यकारहरूका उपनाम हुन्छ। सर स्वर किन्नरी त अरुणा लामालाई छ त। होइन, अरुणा लामा पनि हुन्, स्वर किन्नरी तारादेवीलाई पनि भनिन्छ। शुभकामना कसको सर? यो तारादेवीको होइन? अनि आमा भएर भन्ने मैले त्यही भएर सोधेको तिमीहरूलाई। उहाँलाई पनि भन्छ स्वर किन्नरी भनेर, तारादेवीलाई पनि चिनिन्छ है नेपालमा। अनि त्यसपछि अर्को भनेको नेपाली केही साहित्यकारहरूको उपनाम। जस्तै हामीले अब विभिन्न साहित्यकारहरूको उपनामहरू जान्नुपर्छ। जस्तै अब कसैले सर्टकट नाम, साहित्यिक नामहरू प्राय सर्टकटै हुन्छ है। यो पनि इम्पोर्टेन्ट हो, यो पनि इम्पोर्टेन्ट हो। यो यता सेक्सन अफिसरहरूलाई त प्राय धेरै भएको कारणले गर्दा यो क्वेसन सोध्छ, किनभने झुक्युन् भनेर। यो नेपाली साहित्यकारहरूका यो विशेष उपाधि पनि साहित्यकारहरूको उपनामहरू प्राय सोध्छ क्या। अनि बुक एउटा सोध्छ, एउटा यो उपाधि, अनि एउटा पुरस्कार सोध्छ। तीनवटा कुन सोध्छ त्यहाँ साहित्यबाट, तीनवटा। तर क्वेसन भारमा चाहिँ एउटा हुन्छ, त्यहाँ क्वेसनमा चाहिँ एउटा लेखेको छ सोध्नुपर्ने। तर प्राय क्वेसनहरू पल्टाउँदै हेर्दाखेरि यस्तो विभिन्नमा हेर्दा तीनवटा क्वेसन भेटिरहेको हुन्छ है क्वेसनहरू हेर्दाखेरि। अनि भूपी शेरचन भनेको त्यही हो, उपेन्द्रमान शेरचनलाई हामीले भूपी शेरचन। यिनको अर्को साहित्यिक नाम भन्यो भनेको सर्वहारा पनि भनिन्छ यिनलाई। यिनले सर्टकटमा भूपी शेरचन सर्वहारा लेख्थे, सर्वहारा भनेर पनि चिनिन्थ्यो। भूपेन्द्रमान शेरचन हो यिनको वास्तविक नाम भनेको, भूपेन्द्रमान शेरचन। अब अभिलाषी भन्ने साहित्यिक कारको उपनाम, अभिलाषी भनेर कसलाई चिन्छ भन्दा यो धेरै कुरा तिमीहरूले यहाँबाटै थाहा हुन्छ साहित्यकारको नामहरू है। अभिलाषी भनेको जितेन्द्र महतलाई चाहिँ अभिलाषी भनेर चिनिन्थ्यो, जितेन्द्र महत है, अभिलाषी। अनि त्यसपछि कदम भनेर चाहिँ, कदम साहित्यिक उपनाम कदम चिने चाहिँ भैरवनाथ रिमाललाई चाहिँ कदम भनेर लेख्थ्यो उसले। साहित्यिक नाम चाहिँ उनको कदम हो, तर भैरवनाथ रिमाल, भैरव रिमाल र भैरवनाथ रिमाल एउटै हो कि फरक छ? फरक हो, फरक। भैरवनाथ रिमाल, भैरवनाथ रिमाल। अनि त्यसपछि शैलेन्द्र साकार भनेको शङ्कर प्रसाद श्रेष्ठलाई को साहित्यिक नाम हो। शैलेन्द्र साकार शङ्कर प्रसाद श्रेष्ठको। अब पारसमणि प्रधान लेख्थे, उसको खास नाम चाहिँ प्रसमान प्रधान थियो। प्रसमान प्रधान, पारसमणि प्रधानको खास नाम चाहिँ प्रसमान प्रधान थियो, प्रसमान है। अनि विष्णु नवीन भनेको चाहिँ को हुन् त भन्दा विष्णु बहादुर खत्री हुन्, विष्णु नवीन भनेको। अब राघव होइन कि राजव भनेको चाहिँ जनार्दन पुरासनीलाई राजव भनेर चिनिन्थ्यो। अब धकुदे कसको साहित्यिक उपनाम हो भन्दा धकुदे भनेको ध्रुव कुमार देउजाको। धकुदे ध्रुव कुमार देउजाको साहित्यिक नाम चाहिँ के हो त भन्दा धकुदे। अनि त्यसपछि मास्टर भनेर चिनिने चाहिँ को हुन् त भन्दा रत्नदास प्रकाशलाई चाहिँ हामीले मास्टर साहब चिन्थ्यौँ, रत्नदास प्रकाश। अनि त्यसपछि सम्भव भनेको दयराम श्रेष्ठ, सम्भव साहित्यिक नामले चिनिने भनेको दयराम श्रेष्ठ है, दयराम श्रेष्ठ। सर मास्टर साहब के रे? मास्टर भनेर चाहिँ रत्नदास भयो, रत्नदास प्रकाश। उनको खास नाम चाहिँ रत्नदास प्रकाश। सर यो पारसमणि प्रधानको के भन्नुभयो? पारसमणि प्रधानको भएन हजुर, प्रसमान प्रधान, पारसमणि प्रसमान प्रधान है, प्रसमान प्रधान। अनि त्यसपछि
अर्को भनेको तिम्रो पृथ्वी भनेको ध्रुवचन्द्र गौतमको हो। यो धेरैचोटि सोधेको छ क्वेसन, यसलाई अन्डरलाइन गर। पृथ्वी भनेको ध्रुवचन्द्र गौतम है, ध्रुवचन्द्र गौतम, ध्रुवचन्द्र गौतम। त्यसपछि मन्जुल भनेको मन्जु भनेको मेघराज नेपाल, मन्जुल भनेको मेघराज नेपाल, मन्जुल भनेको मेघराज नेपाल, मन्जुल भनेको मेघराज नेपाल, मेघराज नेपाल। अनि त्यसपछि अर्को लेख प्रेम छोटा। प्रेम छोटा भनेको प्रेम प्रसाद श्रेष्ठ, प्रेम छोटा भनेको प्रेम प्रसाद श्रेष्ठ। अनि सोम्याक्स, सोम्याक्स भनेको सञ्जय घिम्रे। सोम्याक्स कसको भन्दा, सोम्याक्स कसको साहित्यिकको नाम भन्दा सोम्याक्स भनेको सञ्जय घिम्रेको सोम्याक्स। अनि गोठाले, गोठाले गोठाले गोविन्द बहादुर, गोठाले गोविन्द बहादुर मल्ल, गोठाले गोविन्द बहादुर मल्ल। त्यसपछि अभि सुवेदी, अभि सुवेदी, अभि सुवेदी, अभि सुवेदीको अभि नारायण सुवेदी हो, अभि सुवेदीको अभि नारायण सुवेदी। अनि लाउरे, लाउरे साहित्यिक नाम लाउरे। यतिमा मैले भनिरहेको थिएँ कसको अरे लाउरे? सूर्य विक्रम गेवाली। हो, गुड, सम्झिरहेको छ, गुड, सूर्य विक्रम गेवाली। त्यो भन्न थिएँ मैले, सूर्य विक्रम गेवाली। अनि सुदपा, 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 यो चाहिँ तीनजनाको नाम छ है। सुदपा साहित्यिक नामले चिनिन्छ, तीनजनाको नाम छ। सुदपा भनेको चाहिँ को हुन् त भन्दा सूर्य विक्रम गेवाली, सूर्य विक्रम गेवाली, अनि त्यसपछि धरणीधर कोइराला। द भनेको धरणीधर कोइराला, धरणीधर कोइराला, धरणीधर कोइराला। अनि त्यसपछि अर्को भनेको को त भन्दा पारसमणि प्रधान है, पारसमणि प्रधान, पारसमणि प्रधान। अनि त्यसपछि अर्को भनेको प्रेरणा, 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 प्रेरणा गोविन्द गिरी, प्रेरणा गोविन्द गिरी, प्रेरणा गोविन्द गिरी। अनि काँचुली, काँचुली, काँचुली मन्जु तिवारी, काँचुली मन्जु तिवारी, मन्जु काँचुली मन्जु तिवारी। पारिजात विष्णु कुमारी वाइवा, पारिजात विष्णु कुमारी वाइवा, विष्णु कुमारी वाइवा, विष्णु कुमारी वाइवा। अनि त्यसपछि धीरेन्द्र प्रेमर्षि, प्रेमर्षि धीरेन्द्र प्रेमर्षि, धीरेन्द्र झा, धीरेन्द्र झा। त्यसपछि खेतला, खेतला, खेतला फणीन्द्र राज भट्टराई, खेतला फणीन्द्र राज भट्टराई।
रविन्द्र भट्टराई, छिनलता ए भयो। अब छिनलता रमोला देवी शाह, छिनलता रमोला देवी शाह, रमला देवी शाह। त्यसपछि कान्छा काशीनाथ तमोट। त्यसपछि नेपालका वेदव्यास डाक्टर हेमाङ्का राज दीक्षित। अब सौरभ त मैले हिजो भन्न छु है, सौरभ हिजो भन्न थिएँ मैले। कुन बुक पनि तिनको मैले लेखिदिएको छु होला हैन, बुक पनि लेखिदिएको छु, सौरभ भन्ने लेखिदिएको छु। हिजो मैले असहमति 3 भनेर कसको बुक लेखिदिएको छु, असहमति 3 भनेर। दिनेश सत्याल। दिनेश सत्याल, त्यही हो, असहमति 3 भनेको थिएँ नि मैले हिजो बुक, त्यो नयाँ बुक हो, दिनेश सत्याल। त्यो दिनेश सत्याल भनेको सौरभ हुन्, यो कुरा सेट गराउनु, सौरभ हुन् है, सौरभ। अनि चट्याङ मास्टर कृष्ण मुरारी गौतम। अनि मनु बजराङ्की, चेतमान सिंह। ल यति पढ है, अरु पनि आफूले हेर्ने बानी विकास गर है त। ओके सर। ल अरु हेर्ने बानी विकास, जस्तै अब अरु हेर्ने भनेको प्रकाश कोविद भनेर कसलाई चिनिन्छ हैन, अब धर्म थापाको वास्तविक नाम के हो हैन, मोरसा भनेर कसलाई चिनिन्छ, मोरसा। अग्निशिखा को वास्तविक नाम के हो हैन, अर्जुन मिलनको वास्तविक नाम के हो, उपसी अप्तनको वास्तविक नाम के हो, स्वामी प्रपन्नाचार्यको वास्तविक नाम के हो, स्वामी प्रपन्नाचार्यको वास्तविक नाम हिजो भन्न थिएँ मैले, सम्झिन्छौ? स्वामी प्रपन्नाचार्य। काले राई होला सर। ओ काले राई, गुड, काले राई हो त भन्छ, काले राई, गुड। त्यसपछि पूर्णविराम हैन। अनि नेपालको अस्वीकृत, अहिले मैले एउटा छुट्याएँ, अस्वीकृत कवि भनेर नेपालको कसलाई चिनिन्छ? कविताराम श्रेष्ठ सर। हो, कविताराम श्रेष्ठलाई अस्वीकृत कवि भनेर चिनिन्छ, कविताराम श्रेष्ठ, नेपालको अस्वीकृत कवि कविताराम श्रेष्ठ। त्यसपछि अब हामी नेपाल सम्बन्धी विदेशीहरूले लेखेका बुकहरू 2-4 लेखौँ है, थोरै लेख त। नेपाल सम्बन्धी विदेशीहरूले लेखेका बुकहरू, नेपाल सम्बन्धी 2-4 है, यो त्यति धेरै सोध्या हुँदैन है, यो तिमीहरूलाई चाहिँ त्यति धेरै अंग्रेजी नेपाल सम्बन्धी अंग्रेजी लेखेका बुकहरू त्यस्तो धेरै नेपाल सम्बन्धी सोधेको चाहिँ हुँदैन। विभिन्न अरू एक्जाममा चाहिँ म्याच द फलोइङमा सोध्छ, यो किनभने मान्छेले भुल्छन् न, प्राय म्याच द फलोइङमा सोधिरा हुन्छ क्वेशन, कि कुन चाहिँ जोडा सही छैन भनेर सोध्छ। ल नेपाल सम्बन्धी लेखेको बुक लेखौ त। इन्डो नेपाल रिलेसन, इन्डो नेपाल रिलेसन। इन्डो नेपाल रिलेसन कसको बुक हो भन्दा रमाकान्तको, रमाकान्त। अनि हिमालयन किङडम अफ नेपाल, हिमालयन किङडम अफ नेपाल
मालाइन किङडम अफ नेपाल टोनी एगनको डाक्टर टोनी एगन डाक्टर टोनी एगन त्यसपछि नेक्स्ट बुक आयोग गोर्खा जेएम मार्क्स आयोग गोर्खा जेएम मार्क्स है अनि त्यसपछि अर्को राणा पोलिटिक्स इन नेपाल सतीश कुमार सर के कुमार भन्छ सतीश कुमार राणा पोलिटिक्स इन नेपाल सतीश कुमार हजुर ए म एक सेकेन्ड है ल म आउँछु ल एकछिन वेट गरौँ है हेलो हेलो हजुर Yes, सर sir. Yes, sir. है एकछिन काम पर्यो ल ओके अर्को द गड्स अफ नेपाल द गड्स अफ नेपाल द गड्स अफ नेपाल दि इन्भेन्सन अफ भयो द गड्स अफ नेपाल भयो रुबेल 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 अनि पिक्चर एक नेपाल Sir, के भन्नुभयो? पिक्चर एक नेपाल पिक्चर अफ नेपाल भनेर लेखेको पिक्चर एक अफ नेपाल भनेर चिन्छ त्यसलाई पिक्चर अफ नेपाल भनेको खासमा है पिक्चर एक अफ नेपाल पी ब्राउन अनि भक्तपुर भन्ने बुक Sir, के ब्राउन भन्नुभयो? भक्तपुर पी ब्राउन Awesome. अनि त्यसपछि भक्तपुर निल्स ग्यासे अनि त्यसपछि
आर्ट अफ नेपाल, आर्ट अफ नेपाल, आर्ट अफ नेपाल, प्रतापदित्य पाल, प्रतापदित्य पाल, प्रतापदित्य पाल। ल अब सुन त, तिमीहरूलाई म 10 बुक दिन्छु ल, नाम होमवर्क ल। हुन्छ सर। टिप त, तिमीहरूले खोज त एकचोटि। गोर्खा गोर्खा लेख त। अघिको आयोग गोर्खा, अबको गोर्खा मात्रै। अघिको आयोग गोर्खा, अहिलेको गोर्खा मात्रै। गोर्खा भन्ने बुक। अनि त्यसपछि अर्को भनेको माउन्टेन इज योङ, माउन्टेन इज योङ, माउन्टेन इज योङ। अनि त्यसपछि अर्को भनेको हिस्ट्री अफ माउन्टेन, हिस्ट्री अफ माउन्टेन अथवा हिस्ट्री अफ माउन्टेन, नेपालका एभरेस्टको सम्बन्धीको हिस्ट्री अफ माउन्टेन। अनि अर्को द हिमालयन किङडम, अर्को द हिमालयन किङडम। हिमालयन किङडम अफ नेपाल र यो चाहिँ बेग्लै हो सर? छुट्टै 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 है, छुट्टै। अनि फरेन पोलिसी अफ नेपाल, फरेन पोलिसी अफ नेपाल। ल वाइल्ड एनिमल्स अफ नेपाल। तिमीहरूलाई यस्तो अङ्ग्रेजी बुकहरू नेपालसँग लेखेको त्यस्तो आउँदैन है, देखेको छैन क्वेसन मैले अहिलेसम्म। यति भयो तिमीहरूलाई होमवर्क हुन्छ है, यो धेरै दुःख गर्नु पर्दैन। नेपाली बुकहरू चाहिँ बरु राम्रोसँग अध्ययन गर, त्यसले पुरस्कारहरू पनि पाएको हुन्छ, त्यही भएर सोध्छ भन्ने कुरा हो ल। हुन्छ सर। तर त धेरै मैले क्वेसन अहिलेसम्म 5-7 वर्षको 7 वर्षको पढाएको खासै त्यस्तो क्वेसनहरू अङ्ग्रेजी बुकहरू मैले सोधेको क्वेसनहरू भेटेको छैन क्या। सेटहरूमा पनि पिएससीले सोधेको क्वेसनहरूमा नेपाली बुकहरू त प्राय सोधि नै रहेको हुन्छ, त्यही भएर हो। कुरो बुझ्यो? अब तिमीहरूको अरू क्लास छैन? सर लिनुहुन्छ होला सायद, राजेन्द्र सरले। राजेन्द्र सर लिनुहुन्छ, एकछिन वेट गर ल। मेरो सानो म निक्लेँ ल, छिटै ल। पढ्दै गर है त, महत्त्व गर। अनि भोलि अब यो साहित्यको पुरस्कार सम्बन्धी छ नि टपिक चाहिँ समसामयिकमा हुन्छ ल। यो एउटा छुट्टै क्लास हुन्छ यसको, साहित्यिक पुरस्कारहरू सम्बन्धीको एउटा क्लास 1 घण्टाको हुन्छ ल। हुन्छ सर। त्यो पुरस्कारमै सबै मिलाइन्छ, किनभने अहिले साहित्यका 4-5 वटा बुक लेखेर टाइम मात्रै लगाउँछ। एकै ठाउँमा पुरस्कारहरू भयो भने तिमीहरूलाई पढ्न पनि सहज हुन्छ, सहिलो हुन्छ, पर्छ पनि। अब त्यो 2-4 वटा मदन पुरस्कार, अब त्यो छिन्नलता पुरस्कार यिनी होइन, त्यो मात्रै लेखेर त पुग्दैन नि त होइन, 5-7 वटा। ल थ्याङ्क यू है। हस् सर, हुन्छ। ह्याभ अ गुड डे सर।
December